तपाईं अहिले अदालतमा कोर्ट दाइरहनु छ, तारिख खेपिरहनु भएको छ, तारिख खेपिरहेको छ। के बदमासी गर्नुभयो त तपाईले? मेरो बदमासी त यही थियो कि मैले गल्तीले कसैलाई आफ्नो मोबाइल दिएको थिएँ। ए सुरुमा नारायणकै श्रीमतीले तपाईको मोबाइललाई कल गरे? मलाई फोन गरी कल, मेरो श्रीमानको फोन लागेन, जबकि नारायणकै बुढीलाई थाहा छ मेरो बुढो त्यो रामजी सरको सँगै छ भन्ने उसलाई थाहा छ। 1,00,000 भन्यो भने नि सायद कसैले विश्वास गर्थे कि, त्यस्तो गलत काममा 32,00,000 दिन्छु भन्ने मेसेजमा 32,00,000 लेखेको छ, 32,00,000 लेखेको छ। अनि मैले पनि सोचेँ कि कसैलाई मोबाइल दिनुभएको थियो भन्दाखेरि बल्ल उहाँले सोच्नु भयो कि हँ डिलर गर्छु भने चाहिँ गरेँ होला भन्ने भयो। अनि त्यो कुरा त्यो सेलाउँदै गयो, ठ्याक्कै उसले त आएर यहाँ काठमाडौँ साइबर ब्युरोमा हालिदिइसक्यो। साइबर ब्युरोमा केस गर्यो के अरे, म्याम सरलाई यसरी राखेको रहेछ, मलाई 6,00,000 रुपियाँ दियो भने मेरो चाहिँ त्यो जाहिरी म फिर्ता लिन्थेँ। होइन यिनको ग्याङ रहेछ सर, मेरो यो फाइल मैले त्यही भएर यो फाइल मैले लिएर यसको पछाडि को को रहेछ, को बसेका छन् मान्छेहरू, को को छन् त अरू जसलाई मैले जान्दिनँ, कहिले देखेको पनि छैन, चिनेको पनि छैन, यी मेरा विटनेसमा छैन। पैसा खाने टोलीहरू, ठग टोलीहरू, पैसाको बार्गेनिङ गर्ने सिर्जना वाग्ले 60 वर्षमा उमेरमा यो अदालत भनेको के हो, थाना चौकी भनेको नि के हो जस्तो मानिस हामी, जो कि मलाई ल्याएको साइबरले हो मोबाइलद्वारा, तर फेरि मेरो फाइलमा यो धर्मको बारेमा किन लेखेको छ? एउटा पोखराको मास्टर माइन्ड भन्ने नारायण पौडेलै हो, जसले आफ्नो जेठी दुलाईलाई त्यागेर उसका बच्चा नि उनका आमा बाउले हेरिरहेछन्, यो कान्छी दुलाई लिएर यही धन्दामा हिँडेको छ। मैले यी व्यक्तिहरूलाई म जान्दिनँ चिन्दिनँ, यिनले मलाई फोन गरेको छ तर आज तिनैले मलाई फसाइदिएको छ। नमस्कार, हेडलाइन विशेष हेर्नुहुने सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। हामीले अहिले पछिल्लो समयमा समाजमा देखिएका जुन विकृति छन्, जुन एउटा ग्रान्ड डिजाइन गरेर जुन फसाउने एउटा परिपञ्च गरिन्छ र कतिपयलाई पीडित बनाइन्छ, कारण आर्थिक पैसाको बार्गेनिङ हुन्छ। यो विषयमा त्यस्ता पीडितहरूको हामीले आवाज हेडलाइन विशेषमा हामीले प्रस्तुत गरिरहेका छौँ र हामीले भनेका थियौँ कास्की जिल्ला पोखरा निवासी पीडितको आवाज यहाँहरू समक्ष हामीले प्रस्तुत गर्छौँ भनेर। के भएको रहेछ, के गरिएछ र अहिलेको अवस्था के छ, यो विषय हामी जोड्छौँ। र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ कास्की जिल्लाको पोखरा निवासी रामकुमार खत्री, रामजी पनि भनिन्छ उहाँलाई, र लक्ष्मी केसी, यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँहरू मैले सोधेँ श्रीमान श्रीमती हो, अनि रामजी तपाईँको अहिले यो फाइल पनि देखिरहेको छु, यो के को फाइल हो? यो मलाई अदालतमा पुर्याएको फाइल हो। तपाईँ अहिले अदालतमा कोर्ट दाइरहनु छ, तारिख खेपिरहनु भएको छ? तारिख खेपिरहेको छु। के बदमासी गर्नुभयो त तपाईँले? मेरो बदमासी त यही थियो कि मैले गल्तीले कसैलाई आफ्नो मोबाइल दिएको थिएँ। ए एउटा मोबाइल तपाईँले कसैलाई दिनुभयो? दिने त्यसको त्यसको परिणामस्वरूप आज यो भोगिरहनु भएको छ, भोगिरहनु भएको छ। मोबाइल किन दिनुभयो तपाईँले कसैलाई? मोबाइल दिएको कारण कि मेरो मोबाइलमा फोन आएको हुनाले अन्जु भन्ने एकजना महिलाले मेरो मोबाइलमा फोन गरेर, त्यो अन्जुको श्रीमान मेरो साथ भएको कारणले मेरो श्रीमानको फोन लागेन, हजुरको मोबाइल दिनुहोस् भनेर मेरो मोबाइलमा फोन आयो र मैले मेरो मोबाइल उनको श्रीमान त्यो नारायण भन्ने व्यक्तिलाई दिएको थिएँ। त्यो नारायण व्यक्तिले मेरो फोन युज गरेको थियो केही समयको लागि। कति समय, कति मिनट? अब करिबन 2 मिनट जति युज गर्यो होला। ए जम्मा 2 मिनट युज गर्यो नारायण भन्ने व्यक्तिले तपाईँको मोबाइल प्रयोग गरे, युज गर्यो। तपाईँले अन्जु कि के भन्नुभयो नाम? अन्जु। अन्जु, अन्जु नारायणको को? नारायणको श्रीमती रहेछ। ए अन्जु नारायणको श्रीमती रहेछ। नारायणले तपाईँलाई भने मेरो फोन लागेन, मेरो मोबाइलले काम गरेन, मेरो श्रीमतीलाई म कल गर्छु, एकैछिन मलाई मोबाइल दिनुहोस् भनेर मागे तपाईँसँग। उसको नारायणकै श्रीमतीले मेरो मोबाइलमा फोन गरे र मेरो सुरुमा नारायणकै श्रीमतीले तपाईँको मोबाइलमा मलाई फोन गरी, मेरो श्रीमानको फोन लागेन, जबकि नारायणकै बुढीलाई थाहा छ मेरो बुढो त्यो रामजी सरको सँगै छ भन्ने उसलाई थाहा छ।
तपाईको मोबाइलमा उहाँको श्रीमतीले कल गरेर आफ्नो श्रीमानसँग कुराकानी गर्ने चाहना राखिन् राखिन् तपाईले दुई नारायण भन्ने व्यक्तिलाई मोबाइल कुराकानी गर्नुस् तपाईको श्रीमतीको फोन आयो तपाईकोमा लागेन अरे भनेर तपाईले मोबाइल दिनुभयो दिएँ मैले दिएँ जम्मा 2 मिनेटको लागि 2 मिनेटको लागि त्यसपछि त उले त मेरो डाटा अन गरेर आफ्नै श्रीमतीलाई गलत मेसेज लेखिहालेछ ए तपाईको डाटा अन गरेर मेरो डाटा कति समय डाटा अन गरेको अथवा डाटा अन गरेपछि त के खर्च पनि हुन्छ नि त त्यहाँ हजुर ब्यालेन्स पनि सकिन्छ त्यो पनि पछि के आयो पुरा 30 रुपैयाँ जति खर्च भयो 30 रुपैयाँ खर्च भयो रहेछ उले मेसेज लेख्दा भनेको के फोर मेसेज अच्छा फोर मेसेज भनेको तपाईको तपाईले चाहिँ उहाँको वाइफको मोबाइलमा पठाए जस्तो देखाउने गरी अब त्यसमा मेसेज तपाईले पठाउनु भएको छ त्यस्तो त के गर्नु भने बदमाशी हेर्नुस् त यो उमेरमा हैन मलाई त आज त्यहाँ अदालतमा जज पनि हाँस्नु भएको थियो के तपाई 60 वर्षको उमेरमा 32 लाखको कारबाही गर्नु भएको रहेछ ए श्रीमानले भन्नुभयो अदालतमा श्रीमानले अदालतको न्यायाधीश सरले भन्नुभयो कि 60 वर्षको उमेरमा एउटा महिलाले 32 लाख भनेर भनेछ त 32 लाख उ गर्नु भनेसी कि म 32 लाख दिएर कुनै छ कोही गलत क्रियाकलाप सेक्सको उ गर्न सक्छु र तर त्यस्तो मेसेज लेखेर म तिमीलाई गाडी दिन्छु यस्तो गर्नु दिएमा म तिमीलाई 32 लाख दिन्छु भनेर मेरै मोबाइलबाट मेसेज लेख्यो तर पनि रामकुमार खत्री जी समग्रमा हेर्दाखेरिमा एउटा श्रीमान श्रीमतीको सम्बन्ध भनेको एउटा विश्वासको विश्वास पवित्र सम्बन्ध हो त्यस्तो सम्बन्धमा पनि यस्तो हरकत हुन सक्छ त यसो सुन्दाखेरि त हामीलाई आश्चर्य लाग्छ नि त रामकुमार जी हैन सर मलाई त बडा अफसोस लाग्यो ठीक छ एकै लाख भन्यो भने नि सायद कसैले विश्वास गर्थे कि त्यस्तो गलत काममा 32 लाख दिन्छु भन्ने मेसेजमा 32 लाख नै लेखेको छ 32 लाखै लेखेको छ 32 लाख अनि त्यसपछि तपाईलाई केस हाल्यो अनि मलाई साइबर ब्युरोमा केस हालेको रहेछ यही काठमाडौँमा यही काठमाडौँमा तर मैले पोखराको गैरापाटनमा नि मैले आफ्नो कुराहरू राखेको र सिडिओ पोखरामा पनि मैले कुरा राखेको तर त्यहाँ मेरो कुनै नाम रहिन्छ उले मेरो रिपोर्ट यहाँ साइबरमा हालेको रहेछ तर एउटा पोखराकै ताण्डव न्यूजले यो काम गरेको रहेछ पैसा खाएर जब मलाई ताण्डव न्यूजले यो जब यसले फ्ल्यास गर्ने बित्तिकै जब मैले फोटो देखेँ त्यहाँ मेरो नाम रहेछ फोटो त्यतिखेर मैले देखिनँ फोटो पछि हालेको तर नाम मेरो नाम रामकुमार खत्री भनेर लेखिएको रहेछ तर रामकुमार खत्री भनेर प्रायः कतिपयले मलाई चिन्दैन रामजी भनेको करिब पनि बोलाउने नामले मलाई धेरै जस्तो चिन्छ रामकुमार छेत्री भनेको जब म इन्डिया आर्मीमा भर्ती भएको थिएँ त्यो बेला मैले इन्डियामा आफ्नो पढाइ सुरु गर्दाखेरि रामकुमार छेत्री भनेर लेखाएको थिएँ त्यो नामले म मेरो नागरिकतामा त्यही नाम आएको थियो त्यही नामबाट उसले त्यो न्युजमा हालिदियो रहेछ त्यो ताण्डव न्युजले जबकि त्यो ताण्डव न्युजले मलाई जान्दैन मेरो क्यारेक्टरलाई उसलाई थाहा छैन कसरी हाल्नु सक्छ तर बुझ्नुपर्छ मेरो टोलमा मेरो समाजमा ठिक छ ताण्डव न्युजले तपाईँको हालिदियो होइन तपाईँलाई दुःख लागेको छ कम्तीमा बुझेर हाल्नु पर्थ्यो यसरी यसरी हाल्नु हुँदैन थियो तपाईँले प्रेस काउन्सिलमा उजुरी किन हाल्नु भएन होइन त्यसको लागि मेरो यो केस अब अन्तिम भइसकेको छ यो भएपछि म गएर आफ्नो प्रेस काउन्सिलमा हाल्ने कुरो छ प्रेस काउन्सिलमा हाल्नु हाल्नु अब मैले एकैछिन मैले यहाँ लक्ष्मी जिल्लामा सोध्छु तपाईँहरूको वैवाहिक सम्बन्ध गाँसिएको कति वर्ष हो हाम्रो वैवाहिक सम्बन्ध गाँसिएको त भयो कति वर्ष भयो 39 सालमा भएको बिहा भनेपछि तपाईँको दशकौँ बितिसक्यो होइन उहाँ कस्तो चरित्रको मान्छे केही न केही श्रीमतीलाई श्रीमानको आचरण थाहा हुन्छ क्या लक्ष्मीजी उहाँ कस्तो खालको मान्छे भन्नुहोस् त उहाँ त साह्रै सिधा उहाँ त्यस्तो छपन यताउति त्यस्तो केही पनि अब कसैलाई कसैले बोल्यो भने त अगाडि मुखमा परेर नबोल्ने खालको महिलाहरूसँग प्रष्ट बोल्न पनि नसक्ने नसक्ने भनेको तपाईँले उहाँको स्वभाव राम्रैसँग होइन मेरो लागि त एकदम राम्रो हुनुहुन्छ मेरो लागि त अनि यो टक्क यो काण्ड आयो होइन एकजना महिलालाई त्यो खालको दुर्व्यवहार त्यो खालको ह्यारेसमेन्टको कुराहरू आयो त्यो सुन्दा त्यो हेर्दा तपाईँलाई कस्तो लाग्यो त म आफै अचम्म भएँ नि त के हो यो भने हामीले पनि बच्चाहरू बाहिर छन् विदेशमा कुन देशमा छन् बच्चाहरू हङकङमा छन्
कतिजना केटाकेटी तपाईँहरूका? हाम्रो चाहिँ तिनवटा, दुईवटा नानी एउटा बाबु। ए, तिनैजना हङकङमा छ? दुईवटा नानी र बाबु हङकङ, बुहारी हङकङमा छन्, एउटा नानी यहीँ छन् छोरी पोखरामा। हजुर। अनि 32 लाख रुपियाँको त्यो खालको म्यासेज आफ्नै श्रीमान जसलाई तपाईँले लजालु स्वभावको महिलाहरूसँग बोल्दा असल आचरणको भन्ने श्रीमान हाम्रो रामकुमारजी भनेपछि तपाईँ छक्कै पर्नुभयो त्यति बेला? म त यता अचम्मै भयो नि, यो के हो, यो के भएको, यो के गर्नुभएको यस्तो भन्ने भयो नि त। अनि उहाँलाई सोधेँ कतै कसैलाई मोबाइल त दिनुभएको छैन भने, भुल्नु भएको रहेछ। अनि पछाडि यसो सोच्नु त, यसो प्रेस भएर सोध्नु त, कसैलाई मोबाइल दिनुभएको थियो कि भन्ने। तपाईँले नै उहाँलाई सम्झाउनु भयो मोबाइल कसैले गलत प्रयोग गरेको? अनि हाम्रो फेरि हाम्रो भाइहरूले पनि भन्नुभयो कि दिदी भिनाले कसैलाई त मोबाइल त दिनुभएको थियो कि, यसो सोध्ने भन्नु त भन्नुभयो। अनि मैले पनि उहाँलाई फेरि, अनि मैले पनि सोचेँ कि कसैलाई मोबाइल दिनुभएको थियो भन्दाखेरि, अनि बल्ल उहाँले सोच्नु भयो कि हँ, नारायण पौडेलले गाडी किन्छु भनेर, गाडी तपाईँको गाडी मन पर्यो, गाडी किन्ने मान्छे मैले ल्याइसकेको छु, गाडी चाहिँ लिएर यो फुलबारीको चौतारामा आउनु भनेर उसले फोन गरेको थियो होइन। त्यही गाडी देखाउनको लागि उहाँले गाडी लिएर काम डाँडामा जानुभएको, उसलाई लिएर नारायण पौडेल अनि त्यो दुईजना नारायण पौडेलसँग अरू दुईजना उहाँसँग चारजना भएर काम डाँडाको धरारामा गएर गाडी उसैले चलाएर लिएर गएका रहेछ। नारायण र उहाँ पछाडि बसेर अरू दुईजना अगाडि बसेर गाडी चलाएर काम डाँडा धरारामा गएर गाडी राखेको ठ्याक्कै 2 मिनटमा उसको बुढीले कल गरेछ। त उहाँले भन्नुभयो, उहाँको श्रीमतीको कल आयो, उहाँले भन्छ मैले त उसलाई त्यहाँ फोन दिएको थिएँ, त्यति बेलै मेरो फोन युज गरेछ त्यसले भन्ने बल्ल भयो। अनि भएपछि अनि फेरि हामीले त्यसलाई सोध्यौँ होइन, यस्तो यस्तो तिमीले दुर्व्यवहार गरेछौ मोबाइल लिएर के गरेको भाइ भन्दाखेरि, होइन होइन कसैले लेखिदिएको होला, मैले होइन, त्यही पनि भइहालेछ, म डिलिट गर्न लगाउँछु भनेर उसले त्यसो पनि नारायण पौडेलले भने भनेकै छ त, त्यो भनेकै हो त्यसले। अनि त्यसो भनिसकेपछि म डिलिट गराइदिन्छु, त्यसको लागि चिन्ता नगर्नु, यस्ता मिडियाहरू धेरै हुन्छन् जे पनि लेखिदिन्छन्, त्यसको लागि केही चिन्ता नगरोस् भनेर हामीलाई बारम्बार पटक पटक त्यसले त्यस्तो बोलिराखेको थियो कि। अनि ठिक छ भने फेरि हामी त सोझो भइयो, अब अहिलेसम्म एउटा कसैलाई नराम्रो नबोलेको, कसैसँग नराम्रो नगरेको, कसैलाई ठग्ने, कसैलाई चोर्ने, कसैलाई लुट्ने गर्ने व्यवहार त हामीसँग थिएन। त हामी तपाईँको सोझो तरिकाले तपाईँहरू चुप लागेर बस्यो, डिलर गर्छु भने चाहिँ गऱ्यो होला भन्ने भयो। अनि त्यो कुरा त्यो सेलाउँदै भयो, ठ्याक्कै उसले त आएर यहाँ काठमाडौँ साइबर ब्युरोमा हालिसकेको, साइबर ब्युरोमा केस गर्यो, केस गरेर गइसकेको रहेछ। अनि यो केस पनि परेको नि फेरि तपाईँको 1 महिनापछि चाहिँ, अनि साइबर ब्युरोबाट नि बल्ल उहाँ पोखरामा खबर पुर्याएर हामीलाई माघको 2 गते सङ्क्रान्तिको दिन 1 गते भयो, 2 गते चाहिँ, अनि त्यहाँदेखि खबर यहाँ पुगिसकेपछि अनि हामीलाई चाहिँ दैस तपाईँले जानु पऱ्यो भन्ने कुरा भयो। अब हामी त सिधै भयौँ फेरि, अनि हामी गैरेपाटन गयौँ, गैरेपाटन गइसकेपछि तपाईँको केस यहाँ होइन, साइबर ब्युरोमा हो, मिजा आउनुहोस् भन्नुभयो। भनेपछि अनि फेरि हामी अब त्यो दिन शुक्रबारको दिन थियो, अब आज भोलि शनिबार छ, आज मिल्यो भने बरु हामी जाउँ भनेर हामी 6 जना प्लेनको टिकट काटेर अनि फेरि हामी साइबर ब्युरोमा आयौँ। साइबर ब्युरोमा आइसकेपछि अनि उहाँलाई चाहिँ भित्र राखेँ होइन, अनुसन्धानमा राखेँ। कति दिन बस्नुभयो उहाँ? 14-15 दिन बस्नुभयो। 14 दिन त हिरासतमै बस्नुभयो, दरबार मार्गमा बस्नुभयो। अनि मोबाइल पनि उहाँले राखिदिनु भयो, अनि त्यहाँबाट अब उहाँहरूको चल्दै गयो होइन। अनि फेरि अनि अदालतमा छ। मैले यही अर्को प्रश्न जोडेँ, जस्तो रामकुमारजीलाई साइबर क्राइममा केस हाल्यो, उहाँहरूले हाल्नुभयो, तपाईँहरूले अब गल्ती गरेको छैन, उहाँले पनि डिलिट गर्छु, कुनै मिस्टेक भयो होला भन्नुभयो, सरल कुरा गर्नुभयो, तपाईँहरूले त्यसमा विश्वास गर्नु, हजुर, तपाईँहरूसँग केही अफरका कुराहरू पनि आए पछि, यो केस फिर्ता लिन्छु, विथड्र गरिदिन्छु, यो गर, यस्तो केही कुराहरू आयो कि आएन? हाँ थियो, उहाँ त्यहाँ दरबार मार्गमा हुँदाखेरि के कुरा आएको? उसले त गर्न, उसले कुनै मान्छेलाई लगाए त मार्फत, कसले उसले नारायण पौडेल, नारायण पौडेलको कुनै आफ्नै मान्छे मार्फत, के अरे म्याम म्याम सरलाई यसरी राखेको रहेछ, मलाई 6 लाख रुपियाँ दियो भने मेरो चाहिँ त्यो जाहेरी म फिर्ता लिन्थेँ। ए, जाहेरी फिर्ता लिने त 6 लाख रुपियाँ क्यास चाहियो भन्थ्यो, के को चाहिँ अब 6 लाख रुपियाँ दिने नि, गर्नु त गरिसक्यो, अब बेच गर्नु गरिसक्यो, तिम्रो पो इज्जत थिएन र गऱ्यौ, मेरो त इज्जत छ नि, तिमीले मेरो इज्जत त डाउन बनाइसक्यौ, अनि मैले के को पैसा दिएँ, मसँग के लिनदिन छ र मैले तिमीलाई पैसा दिने, के तिमीसँग लिनदिन छ मेरो भनेर, अनि त्यो जुन फोन गर्ने मान्छेलाई मैले त्यसलाई त्यसरी भनेर मोबाइलबाटै त्यसलाई त्यो भने, म यहाँ काठमाडौँमा थिएँ, उहाँबाट मलाई फोन गरेको थिएँ, 6 लाख रुपियाँ दिनु तपाईँको जाहेरी फिर्ता दिनु, तपाईँले हामी 6 लाख रुपियाँ दिन सक्दैन, दिन्न भने मसँग के को दिने, मान्नु भएन, मैले दिन, मेरो बुढा सत्य हुनुहुन्छ, रामकुमारजीलाई पनि जानकारी छ यो 6 लाख रुपियाँ मागेको, तपाईँले सुनाउनु भएको थियो मलाई, तपाईँलाई यो झमेलामा पर्नुभन्दा अलिकति दिउँ दिउँ जस्तो लागेन 6 लाख रुपियाँ?
झमेलामा पर्नु भन्दा भन्नुभयो साथ दिनुभयो योभन्दा पहिला उसले पैसाको त माग गरेन तर यसरी फसासेपछि यिनीहरूले पैसा दिन सक्छन् भन्ने उसको त्यो योजना रहेछ त्यही त अनि तपाईँलाई यो झमेलामा के भने पैसा दिउँ भयो होला नि त मनमनमा श्रीमतीले बेकारमा मानिरहेको छैनन् बरु पैसा दिएर यो झन्झटबाट पार पाऊँ भने जस्तो लाग्यो नि तपाईँलाई त्यस्तै मैले भने मेरोभन्दा अलि पहिला हाम्रो प्रकाशका भाइले बिहान दिएर जानुभयो नि 13 लाख रुपियाँ बुझाउनु भयो अरे उहाँहरूले 13 लाख बुझाउनु भयो अनि त्यस्तै फेरि उसले हामीमाथि खेल्यो प्रयोग गर्यो कि यताबाट नि मैले पाउँछु भनेर त्यो लेख्ने कारण नै थियो 32 लाख लेख्यो भने नि कमसेकम केही रकम पाइन्छ भनेर त्यो मेसेज लेखेको थियो भनेपछि तपाईँले कुनै पनि हालतमा पैसा दिन्न भने अठोटका साथ नै अगाडि बढ्नु किन मैले सत्य कोही गलत काम गरेको छैन र म यस्तो म 1 रुपियाँ नि म दिने छैन मैले भनिदिएको उसलाई तर मेरो श्रीमतीसँग त त्यस्तो डिमान्ड त गरिरहेको रहेछ तिम्रो श्रीमानलाई म ऊ गरिदिन्छु त्यहाँबाट छुट्याइदिन्छु जाहेरीमा फिर्ता लिन्छु माग त गरेको रहेछ उसले तर मेरो श्रीमतीले नि दिएन हामी बरु अघिसम्म लड्छौँ किनकि सत्यको नै जित हुन्छ भनेर मेरो श्रीमती नै तर पनि रामकुमारजी अहिले तपाईँको उहाँ अहिले जस्तो लक्ष्मीजीले भन्नुभयो हजुर एउटा इज्जतमा भाबा त लाउने काम भयो नि उसले मेरो चरित्र त हरण गर्यो नि मेत्रो यत्रो एजमा 60 इयर्स ओल्ड एउटा म त बुढैमा अब गिनिन्छु नि म मेरो आजसम्म कहीँ क्यारेक्टरमा एउटा दाग छैन त्यसले त मेरो त धब्बा त लगाएँ नि त त्यो यसले त सजा त पाउनुपर्छ अनि एउटा श्रीमान श्रीमतीले मिलेर यो हदसम्म पनि गर्न सक्छन् बडा आश्चर्य लागिरहेको होइन यिनको ग्याङ रहेछ सर मेरो यो फाइल मैले त्यही भएर यो फाइल मैले लिएर यसको पछाडि को को रहेछ को कोले साँची को को बसेका छन् मान्छेहरू को को छन् त अरू व्यक्ति अब यिनका ग्याङहरू त यहाँ तपाईँको म पढेको छु ए ढुन्डीलाल ओली भन्ने जो मेरो गाडी किन्छु भनेर यही नारायण पौडेल मैले कस्टमर भनेर ग्राहक भनौँ अथवा किन्ने खरिदकर्ता भएर आए यी रहेछन् यी सब जेल सेल काटिएका मान्छे जेलमा पनि यी सजाय काटेका मान्छे सजाय काटे के नाम भन्नुभयो ढुन्डीलाल ढुन्डीलाल ओली ओली अरू अरू को को छन् भन्नुहोस् त त्यहाँ यो अनि रमन पौडेल भनेको मेरो यहाँ साँचीमा जो छन् नि जसलाई मैले जान्दिनँ कहिले देखेको पनि छैन चिनेको पनि छैन यी मेरा विटनेसमा छ कमसेकम विटनेसको त्यो मान्छे हुन्छ जसको बारेमा अलिकति जानकारी हुन्छ जसले जसलाई चिनेकै छैन दुईजना मात्र हुन् अनि यहाँ कृष्णबहादुर कार्की पनि अर्को तिसरा नम्बर अनि चौथामा ध्रुवराज लुइटेल यसको हामीले भिडियो पनि दिएछ भिडियो पनि आइसकेको छ पैसा खाने टोलीहरू ठग टोलीहरू पैसाको बार्गेनिङ गर्ने सिर्जना वाग्ले भनेको को त्यो महिला अधिकार कर्मी भन्ने भन्ने पद रहेछ कहाँको अधिकार कर्मी मान्छे फसाउने कर्मी होइन रामकुमारजी त्यही महिला अधिकार कर्मी भन्ने नै सृजना वाग्ले हो त त्यो साँचीमा हो तपाईँ रहेछन् सुन्नु न निश्चित हुन्छ कहिले नाम मिल्छ क्या होइन यिनै नै हुन् महिला जो अदालतमा पनि बोल्दाखेरि हामीले भेटेको हो तर यिनै भनेपछि सुन्नुहोस् है रामकुमारजी भनेपछि यो तपाईँको जेल सजाय भोगिसकेका सही भन्नुभयो यो सृजना वाग्ले अब यो मेरो साँचीमा बसेको किन लक्ष्मी गदालले अन्तर्वार्तामा जुन कुरा भन्नुभएको छ तपाईँले हेर्नु भएको छ कि छैन तपाईँले हेर्नु भएको छ है त्यही व्यक्ति हो त उहाँ त्यही नै व्यक्ति हुन् यस्तो गिरोहको यिनै गिरोहका मलाई त लाग्छ यिनै मास्टर माइन्ड जस्तो लाग्यो ए यसलाई चलाउने मास्टर माइन्ड चाहिँ उहाँ नै हो उहाँ नै लाग्छ तपाईँको आशंका त्यहाँ छ हो मलाई नम्बर वान यी काठमाडौँमा बस्ने यी मास्टर माइन्ड एउटा यी हुन् पोखरामा बस्ने एकजना ती नारायण प्रसाद पौडेल भन्ने जो आफ्नो महिला आफ्नै श्रीमतीलाई अघि सारेर गलत व्यवहार गरेर दुनियाँलाई लुक्ने र ठग्ने धन्दामा यी अहिलेसम्म धेरैलाई गरिसकेका छन् र धेरैको विटनेसहरू पनि हामीले अदालतमा पनि पेस गरिसकेका छौँ अब मलाई एउटा कुरा यो बताइदिनुहोस् तपाईँहरू दुवैजना श्रीमान श्रीमती हुनुहुन्छ लक्ष्मीजी र रामकुमारजी तपाईँहरू मिडियामा किन आउनुभयो यस्तो कि मिडियामा कि हामीलाई यस्तो सोझा साझा मान्छेलाई त यिनीहरूले यस्तो गरे
फेरि कहीँ अरूलाई यस्तो काण्ड नगर ए अरू अरू पनि यस्तो भिक्टिम होलान् कोर्ट कचेरी गर्नु पर्ला पर्ला अनावश्यक रूपमा तनाव भयो पैसा पनि खर्च इज्जतमा इज्जत लिलाम यस्तो सर अब 60 वर्षमा उमेरमा यो अदालत भनेको के हो थाना चौकी भनेको नि के हो जस्तो मानिस हामी तर आज यस्ता यी ठग फाइल बोकेर प्रमाणै सहित आउनु भएको छ तपाईँ ठग गिरोहले आज अदालतसम्ममा हामीलाई पुर्यायो मलाई मात्र होइन कतिजना आज यही मिडिया माध्यमद्वारा हामीले भनिरहेका छौँ मलाई मात्र होइन कति धेरैलाई परिवार बिछोड बनाइदिएका छन् जेलमा हालिदिएका छन् जो रात दिन कमाएर खाने मान्छेलाई बिहाल बनाइदिएका छन् तर तपाईँले डरो खुट्टा टेक्नु भएछ नि त पैसा त म दिन्न जे पारे पर्छ भन्नुभएछ नि त होइन मलाई एउटा विश्वास थियो सर किनकि जित सत्यको हुन्छ तर सत्यको हुन्छ त भने तर खोइ कानुन व्यवस्थामा मैले त्यति राम्रो मैले देख्न पाइनँ समस्या न्यायको समस्या छ कहीँ कतै समस्या अब लक्ष्मीजी उहाँले पैसामा बिकेका छन् ठिक छ अब उहाँले भन्नुभयो कि अब यो जुन किसिमले हामी पीडित भयौँ भिक्टिम भयौँ यस्तो चाहिँ अरूलाई नियति खेप्नु नपरोस् भनेर हामी मिडियामा आयौँ भनेर उहाँले भन्नुभयो तपाईँको धारणा पनि त्यही हो अरू केही छ मेरो पनि त्यही हो र अब जति हामीलाई फसाए होइन अब लक्ष्मी बहिनीलाई अब बहिनी सायद मेरो बहिनी नै हुन्छ होला होइन बहिनी मार्फतमा आज हामी यो मिडियासम्म आउनलाई हामीले मौका पायौँ र आफ्नो दुःखका होइन पीडाका वेदनाहरू पोख्नलाई यो मिडियासम्म यो मिडिया हेडलाइन आइपुग्नु भएको छ आज हेडलाइन नेपाल च्यानलमा हामी यहाँ आइसकेका छौँ र यस च्यानललाई पनि म धेरै धेरै धन्यवाद र हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो भाइ किशोर खतिवडा भाइलाई धेरै धेरै धन्यवाद दिन्छु किशोर खतिवडा भाइ एउटा हिरो मान्छे होइन उहाँसम्मलाई नि फसाएर आज उहाँको चरित्रमा कति बाधा पुर्याउन सक्छन् भने हामी त झन् के उम्र होइन तर हामीमा पनि इज्जत छ आज कसैसँग नराम्रो नभइकन गाउँ सहर टोलमा छिमेकीमा रहेर कसैसँग एउटा कसैसँग नराम्रो नबोलिकन कसैसँग एउटा लेनदेन कारोबारमा पनि कसैसँग नराम्रो नभइकन आज हिँडेको व्यक्ति आज समाजसेवी भएर होइन सबैलाई सेवा गरेर हिँड्ने व्यक्तिलाई आज यत्रो चरित्रमा हिँड बनाएका छन् यो जुन टिमले चाहिँ सजाय पाउनै पर्छ र हामी जस्ता अरू पीडाहरूलाई पनि अरू पनि पीडित नहुन् र पीडा हुनेहरूलाई पनि यो मिडियाले सजाय दिएला होइन अवश्य पनि हामी त सजाय दिने निकाय होइन लक्ष्मीजी हामीले चाहिँ समस्यालाई उजागर गर्ने हो होइन र वास्तवमा तपाईँले भने जस्तै हाम्रा आम दर्शकलाई हामी आग्रह गर्छौँ यदि तपाईँहरू पनि यस किसिमका कुनै पनि पीडामा हुनुहुन्छ भने तपाईँ जस्तो उहाँले प्रमाणसहित आउनु भएको छ त्यस्तै तपाईँहरूसँग सत्य तथ्य प्रमाण छन् भनेदेखि तपाईँले किशोर खतिवडालाई सम्पर्क गर्न सक्नुहुन्छ र त्यस पश्चातको प्लेटफर्म हेडलाइन नेपालले तयार गर्नेछ अवश्य पनि हामी जनतामाझ अहिले समाजमा भएका विकृति विसङ्गतिको विरुद्धमा हेडलाइन नेपाल सधैँ जुझारु भएर अगाडि बढ्छ अवश्य पनि अब मैले अर्को पनि तपाईँलाई प्रश्न म सोध्न चाहन्छु होइन अब यो खालको सबै घटना घटेपछि कहिलेकाहीँ लाग्छ नि आफूलाई दुःख दिने मान्छे यसो सम्झिँदाखेरि तपाईँलाई दुःखै दिएको हो भने यस्तो चाहिँ हुनुपर्ने यो मान्छेलाई सजाय यस्तो चाहिँ गर्थे कानुनी रूपमा यसरी चाहिँ अगाडि बढ्थे भन्ने पनि कहिलेकाहीँ मान्छेको मन त हो त्यस्तो आउँछ क्या कहिलेकाहीँ तपाईँलाई त्यस्तो आउँछ क्या आउँदैन होइन यो त सही भन्नुभयो किनकि मनुष्यको जीवन अनमोल छ तर एकले अर्कालाई फसाउने चक्करमा मात्र हिँडेका छन् हेर्दाखेरि जोडिएका छन् धर्म तँ धर्म भनेर धर्मलाई पनि जोडिएका छन् अरे मानव सेवा गर्ने नै धर्म हो एक अर्कालाई माया गर्नु नै धर्म हो तर मान्छेले बुझेका छैन जहाँ राम्रो ज्ञान हुन्छ जहाँ राम्रो शिक्षा हुन्छ त्यहीँ मान्छे बढी भिड हुन्छ तर यहाँ मान्छेले के गर्छ आज धर्मलाई लिएर र हामीलाई यो सच्चाइको माध्यमले नि के भने यी सच्चाइमा हामीलाई बोलाउनु आयो भनेर मेरो फाइलमा नि यहाँ लेखिएको छ जो कि मलाई ल्याएको साइबरले हो मोबाइलद्वारा तर फेरि मेरो फाइलमा यो धर्मको बारेमा किन लेखेको छ यिनीहरूले सच्चाइलाई धर्मको बारेमा के लेखेको छ फाइलमा धर्मको बारे यो सच्चाइलाई प्रचार गर्छन् अरे मेरो घरमा आयो अरे मलाई पनि बोलाउनु आएका थिए अरे जो कि म तिनको घर पनि देखेको छैन ती मान्छेलाई पनि चिन्दिनँ
त्यस्तो गलत गलत कुराहरू उल्लेख गरिएको छ, उल्लेख गरिएको छ धर्मको पनि। भनेपछि आज कहीँ धर्मको नाममा, कहीँ जातको नाममा एउटा एउटा इस्यु बनाइदिने, कहिले महिला र पुरुषको नाममा, कहिले मलाई भएको, कहिले ऊ पीडित भयो, यस्तै यस्तै फन्डाहरू गरेर चाहिँ केही समूहहरूले चाहिँ आर्थिक चलखेल गरेका छन् भन्ने तपाईँको बुझाइ। बिल्कुल 100% नै यो एउटा ग्याङकै रहेछ, जो एउटा पोखराको मास्टर माइन्ड भन्ने नारायण पौडेलै हो, जसले आफ्नो जेठी दुलाईलाई त्यागेर उसका बच्चा नि उनका आमा बाउले हेरिरहेछ, यो कान्छी दुलाई लिएर यही धन्दामा हिँडेको छ पोखरामा। बुढीलाई अघि गरिदिने, अर्काले मलाई हातपात गर्यो, समात्यो, मलाई बलात्कार गर्यो भन्ने यिनको त्यही धन्दा रहेछ। धन्दा पानी नै थियो, पैसा दिए कसैले हुजुर नहाल्ने भनेपछि त महिलाले जे बोलिदियो त्यो हुँदो रहेछ। यो मलाई लाग्छ अलिअलि कानुन व्यवस्थामा हाम्रो अलिक कमी कमजोरी मैले देखेको छु। हरेक चिजको इन्भेस्टिगेसन बिना कसैलाई सजा दिनु पनि हुँदैन, तर मैले यहाँ हेर्छु कसैको राम्रो बयानबाजी छैन। अचेल मोबाइलको मेरो साइबरै केस छ भने मैले लेखेको छु भने मेरो भोइस मेसेज पनि होला, मैले कसले मलाई कल गरेछ, इन्कमिङ आउटगोइङ कसले, त्यो त सबै मोबाइलले बताउँछ नि, डाटाले बताउँछ, तर त्यो पनि राम्रोसँग हुँदो रहन्छ। मैले यी व्यक्तिहरूलाई म जान्दिनँ चिन्दिनँ, यिनले मलाई फोन गरेको छ तर आज तिनैले मलाई फसाइदिएको छ। ठिक छ, अब हामी न्यायिक निकाय पनि होइन तपाईँहरू, अब हामी तर यस्तोले सजा त पाउनै पर्छ, त्यही भएर भन्नुभयो हजुरले, यस्ता व्यक्तिले चाहिँ सजा भोग्नै पर्छ। जब निर्दोष मान्छेले सजा भोग्छ त दोषी मान्छेले नि सजा भोग्नै पर्छ भन्ने म यो सरकारसँग, प्रशासनसँग, हरेकसँग। ठिक छ रामकुमारजी, तपाईँ एउटा कोही कानुन व्यवसायीसँग परामर्श गर्नुहोला, सरसल्लाह गर्नुहोला हजुर। अब हामी पनि चाहन्छौँ कि गलत व्यक्तिले सजाय पाउनुपर्छ, हाम्रो पनि माग त्यही नै हुन्छ हजुर, होइन? गलत व्यक्तिले त सजाय पाउनै पर्यो नि, त्यो त्यही यो कुरामा त कुनै डिबेट अथवा वाद विवाद गर्ने पनि कुरो भएन। तपाईँहरू स्टुडियोमा आइदिनु भयो, तपाईँहरू समस्यामा पर्नु भएको रहेछ होइन, आफ्नो समस्यामा जे जस्तो परिएको छ त्यो कुराहरू राखिदिनु भयो हामीलाई। यहाँ दुवैजनालाई म लक्ष्मीजीलाई पनि र रामकुमारजीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद हजुरलाई पनि।